साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आज पनि लोक सेवा आयोगको अप्राविधिक तर्फ नायब सुब्बा वा सो सरहक पदको खुला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रममा आधारित भई द्वितीय पत्रको खण्ड सी र त्यसमा पनि सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनको सार्वजनिक सेवा। आज हामीले सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित विषयमा यो भिडियोमा जानकारी दिनेछौँ र आजको भिडियो पनि निकै नै महत्त्वपूर्ण रहेको छ र हामीले आजको यो भिडियोमा सार्वजनिक सेवा प्रवाह भनेको के हो, सबैभन्दा सुरुमा सार्वजनिक सेवा भनेको के हो, अनि सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसको आवश्यकता के छ, सार्वजनिक सेवा प्रवाहका तरिका के छन्, सार्वजनिक सेवा प्रवाहले के कस्तो महत्त्व छ, सार्वजनिक सेवाका प्रकार के हुन्, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय के हुन्, माध्यम के छन्, यसको अर्थ के हो, महत्त्व के हो, अनि सार्वजनिक सेवा प्रवाहमा चाहिँ सेवा प्रदायकको भूमिका के हो, अधिकार के हो, सेवाग्राहीको कर्तव्य के हो, अधिकार के हो, यावत विषयमा जानकारी दिनेछौँ। सँगसँगै सार्वजनिक सेवा प्रवाहका नेपालमा वर्तमान समस्याहरू के छन्, त्यसका समाधानका उपायहरू के हुन्, चुनौती के छन् र सार्वजनिक सेवा प्रवाहको अवस्था के छ भन्ने विषयमा तपाईलाई आज हामीले जानकारी दिनेछौँ। आजको भिडियो पनि तपाईले अन्तिमसम्म हेर्नुहोला र भिडियो तपाईलाई निकै नै उपयोगी रहेको छ। सबैभन्दा सुरुमा सार्वजनिक सेवा प्रवाह जान्नुभन्दा पहिला हामीले सार्वजनिक सेवा भनेको के हो यो जान्न हामीलाई अत्यन्तै जरुरी छ। सार्वजनिक सेवा भनेको के हो यो जानौँ। सार्वजनिक हितका लागि राज्य वा राज्यको तर्फबाट सशुल्क वा निशुल्क रूपमा उपलब्ध गराइने वस्तु, सेवा र सुविधालाई सार्वजनिक सेवा भनिन्छ। हेर्नुहोस्, फेरि बुझौँ। यो सार्वजनिक हितका लागि, कसका लागि? सार्वजनिक हितका लागि कसले राज्य वा राज्यको तर्फबाट कसरी सशुल्क वा निशुल्क रूपमा उपलब्ध गराउने वस्तु, सेवा र सुविधालाई सार्वजनिक सेवा भनिन्छ भनेर भन्नु पर्यो। र सार्वभौम सत्ता मालिक जनतालाई सार्वजनिक सेवा उपलब्ध गराउनु राज्यको दायित्व हो भने प्राप्त गर्नु के त नागरिकको सर्वसाधारणको अधिकार हो। हेर्नुहोस्, सार्वभौम सत्ताको मालिक को हो? जनता। अनि सार्वभौम सत्ताका मालिक जनतालाई सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने नागरिकको कर्तव्य हो, नागरिकको अधिकार हो, यति भनिएको हो। अनि सार्वजनिक सेवाका स्वरूप, तपाईलाई सार्वजनिक सेवाका स्वरूप भने पनि, सार्वजनिक सेवाका प्रकार भने पनि, सार्वजनिक सेवाको वर्गीकरण कसरी गरिन्छ भनेर सोधे पनि त्यसको जवाफ एउटै हुन्छ। र सार्वजनिक सेवाको स्वरूप के छ त अहिले? सार्वजनिक सेवाका प्रकार के हुन्? सबैभन्दा सुरुमा हामीले परम्परागत सेवा अन्तर्गत के पर्छन् यो कुरा बुझौँ। यसमा चाहिँ अब पहिलेदेखि दिइरहेका सेवाहरू, परम्परागत भनेको पहिलेदेखि नै दिँदै आएका, प्रवाह गर्दै आएका सेवाहरू के हुन् त भन्दा सबैभन्दा सुरुमा शान्ति व्यवस्था हो। शान्ति सुव्यवस्था, मान्छेको नागरिकको जीवधनको रक्षा गर्नु, जीवधनको रक्षा गर्नु एउटा सुरक्षाको विषय छ। त्यसै राजस्व सङ्कलन पनि के हो त भन्दा पहिलेदेखि नै चलिआएको हो। यो लिच्छवी कालदेखि नै कुनै न कुनै रूपमा राजस्व सङ्कलन गरिएको पाइन्छ। त्यसैले यो विगतदेखि नै परम्परादेखि नै चल्दै आएको अथवा दिँदै आएको सेवा पनि के हो त भन्दा राजस्व सङ्कलन र न्याय सम्पादन पनि परम्परागत सेवा अन्तर्गत पर्दछ। र आधुनिक सेवा अन्तर्गत नागरिकको आधारभूत आवश्यकता घाँस सेवा यो अपरझट गरिने सेवा, तत्काल गरिने सेवा भनेको अब दमकल, एम्बुलेन्स, अस्पतालको इमर्जेन्सी फाँट, त्यस पछाडि चाहिँ राहत उद्धार, यी पनि के हुन् त भन्दा। विकासात्मक सेवा भनेको के हुन्? बजेट विकासात्मक सेवा हुन् र पूर्वाधार निर्माण पनि विकासात्मक सेवा अन्तर्गत पर्दछन्। अनि मनोरञ्जनात्मक सेवामा चाहिँ चलचित्र पर्छ, पार्क, उद्यान पर्छ, नाट्यशाला पर्छ। यो नाट्यशाला भनेको नाटक घर जस्तो बुझ्नु होला। अनि सङ्ग्रहालय पनि यो केमा पर्छ भन्दा मनोरञ्जनात्मक पनि पर्छ
र यो चाहिँ यो परम्परागत अथवा यो ऐतिहासिक सेवा पनि पर्दछ। अर्को छ यो कल्याणकारी सेवा भनेको चाहिँ सामाजिक न्याय, सामाजिक सुरक्षा, सामाजिक संरक्षण सेवा के हुन् त भन्दा कल्याणकारी सेवा हुन्। अर्को नियमनकारी सेवा। नियमन भनेको मानिसलाई हुन नदिन समाजमा त्यस्तो खालको सेवा चाहिँ नियमनकारी सेवा हो। त्यसमा चाहिँ नियम कानुनको तर्जुमा कार्यान्वयन गर्न, यो पनि नियम कानुनको तर्जुमा कार्यान्वयन गर्ने पक्ष के हो त भन्दा एउटा यो नियमनकारी सेवा हो। अनुगमन मूल्याङ्कनमा नियमनकारी नै हो। सेना, प्रहरी, अदालत के हुन् त भन्दा नियमनकारी सेवा अन्तर्गत पर्दछन्। अर्को छ अनुसन्धानात्मक सेवा। अनुसन्धानात्मक सेवा हो र अनुसन्धानात्मक सेवा अन्तर्गत चाहिँ अध्ययन, अनुसन्धान, खोज, आविष्कार, अन्वेषण के हुन् त भन्दा अनुसन्धानात्मक सेवा हुन्। र अब हामीले यति जानिसकेपछि अब सार्वजनिक सेवाको अवधारणा है, सार्वजनिक सेवा प्रवाह भन्ने विषयमा हामी अहिले परिवेश गरेका छैनौँ। तपाईँ त्यो नबुझ्नु होला। फेरि सार्वजनिक सेवा प्रवाह भन्ने कुरा छुट्टै हो। सार्वजनिक सेवाको अवधारणा बुझ्छौँ हामी सबैभन्दा पहिला। यो सार्वजनिक सेवाको शासन प्रणालीको सुरुवातसँगै सार्वजनिक मूल्य, मान्यता तथा पात्रहरूको भूमिकामा आएको परिवर्तनसँगै सार्वजनिक सेवाको अवधारणा विकास र सार्वजनिक सेवाको सुरुवातसँगै सार्वजनिक सेवाको अवधारणा शासनलाई गर्न थालियो अथवा अभ्यास गर्न थालियो। शासकीय मूल्य, मान्यता तथा पात्रहरूको भूमिकामा चाहिँ यो आएको परिवर्तनसँगै सार्वजनिक सेवाको अवधारणामा चाहिँ विकास र विस्तार भएको पाइन्छ। र अझै तपाईँले जान्नुपर्ने विषय के हो त भन्दा यो सन् 1980 को दशकमा 1980 है, सन् 1980 को दशकमा चाहिँ सार्वजनिक सेवालाई जनमुखी, जवाबदेही, प्रभावकारी र नागरिक केन्द्रित बनाउन अभियानको रूपमा चाहिँ सुरुवात भएको पाइन्छ। कहिलेदेखि? 1980 देखि। कसरी? सार्वजनिक सेवालाई जनमुखी, जवाबदेही, प्रभावकारी र नागरिक केन्द्रित बनाउन यो अभियान चाहिँ सुरु भएको पाइन्छ। र हालका दिनमा आएर नागरिकलाई जवाबदेही, जनमुखी अथवा सार्वजनिक सेवालाई जवाबदेही, जनमुखी, प्रभावकारी, नागरिक केन्द्रित बनाउन सँगसँगै हालका दिनमा आएर सार्वजनिक सेवालाई प्रभावकारी बनाउन, सामाजिक न्याय कायम गर्नुपर्ने कुरामा जोड दिन चाहिँ जस्टिस बेस्ड सर्भिस भनेको कानुनी सेवामा आधारित रहेर चाहिँ जोड दिइएको छ। कि कानुनमा आधारित रहेर है, कानुनमा आधारित रहेर चाहिँ यस्ता सेवाहरू प्रवाह गर्न, सार्वजनिक सेवाहरू चाहिँ प्रवाह गर्न थालिएको छ। अब हामी जान्छौँ सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह भनेको के हो? पहिला कुरा तपाईँले यो बुझ्नुपर्छ। सार्वजनिक हितका लागि राज्य र राज्यको तर्फबाट सशुल्क वा निशुल्क रूपमा नागरिक समक्ष उपलब्ध गराउने विधि र प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। मैले के भने? कसको हितको लागि? सार्वजनिक हितका लागि। कसले? राज्य र राज्यको तर्फबाट अथवा राज्य वा राज्यको तर्फबाट। कसरी? सशुल्क वा निशुल्क। अनि कहाँसम्म पुर्याउने? नागरिक समक्ष उपलब्ध गराउने एउटा केलाई विधि, पद्धति, प्रक्रियालाई के भन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। यसरी बुझ्ने। सार्वजनिक हितका लागि राज्य वा राज्यको तर्फबाट सशुल्क वा निशुल्क नागरिक समक्ष उपलब्ध गराउने विधि, पद्धतिलाई अथवा विधि र प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भनेर बुझ्ने। अर्को, यो सार्वजनिक सेवाको उत्पादन गरी उचित प्रबन्ध गर्दै सेवाग्राही समक्ष वितरण गर्ने कार्य हो। हेर्नुहोस्, यो भनेको सार्वजनिक सेवाको उत्पादन गर्ने अनि उचित व्यवस्था मिलाई, उचित माध्यम मिलाई सेवाग्राही समक्ष भनेको नागरिक समक्ष चाहिँ एउटा वितरण गर्ने कार्य नै के हो? सार्वजनिक सेवा प्रवाह हो। अनि यो सार्वजनिक सेवा प्रवाहलाई हामीले एउटा के हो? पुलको रूपमा काम गरिरहेको छ। कि पुलको रूपमा काम गरिरहेको छ। कस्तो पुलको रूपमा काम गरिरहेको छ? जस्तो सार्वजनिक सेवा प्रवाहले राज्य र नागरिकलाई जोड्ने काम गर्दछ। भनेको राज्यले सेवा प्रवाह गर्छ। राज्यले कार्य सम्पादन कसरी गर्छ? सार्वजनिक सेवा प्रवाह मार्फत गर्छ। अनि नागरिकले सार्वजनिक सेवा प्रवाहका माध्यमबाट सरकार भएको अपनत्व गर्छन्, सरकारसँग सम्बन्ध स्थापित गर्छन्। त्यसरी चाहिँ सरकार र अथवा राज्य र नागरिकलाई
जोड्ने पुलको रूपमा चाहिँ सार्वजनिक सेवा प्रवाहले सार्वजनिक सेवा प्रवाहका लागि विधि प्रक्रिया र भने मैले सार्वजनिक सेवा प्रवाहका लागि विधि प्रक्रिया र पद्धति अवलम्बन गरिएको हुन्छ। जनताको इच्छा आकांक्षा अनुसारको सेवाको वितरण गरी उनीहरूको आवश्यकता परिपूर्ति गर्नु तथा समस्याको समाधान गर्नु सार्वजनिक सेवा प्रवाहको उद्देश्य हो। हेर्नुहोस् है, मैले के भने भन्दा जनताको इच्छा चाहना अनुसारको सेवाको वितरण गर्ने। कसको इच्छा चाहना? जनताको इच्छा चाहना अनुसार। कसरी गर्ने? उनीहरूको इच्छा चाहना आवश्यकता र परिपूर्ति समस्या समाधानका लागि चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नु सार्वजनिक सेवाको मुख्य उद्देश्य वा ध्येय हुन्छ। कुनै पनि देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, भौगोलिक अवस्थाबाट सार्वजनिक सेवा प्रवाह चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहको स्वरूप ढाँचा एउटै हुन्छ भन्ने छैन। त्यो देशको आर्थिक अवस्था कस्तो छ, सामाजिक सांस्कृतिक अवस्था कस्तो छ, राजनीतिक प्रभाव कस्तो छ, राजनीतिक अवस्था कस्तो छ, भौगोलिक अवस्था कस्तो छ, त्यो विषयले चाहिँ त्यसलाई चाहिँ डिटरमाइन गर्छ, यानि कि त्यसले चाहिँ प्रभाव पार्दछ भनिएको हो। यो सार्वजनिक सेवा प्रवाह भनेको एउटा निरन्तर प्रक्रिया हो, यो अविच्छिन्न चलिरहन्छ कि सार्वजनिक सेवा प्रवाह के हो? निरन्तर प्रक्रिया हो, यो अविच्छिन्न चलिरहन्छ। अब यसमा चाहिँ वातावरणीय प्रभाव पर्दछ। हेर्नु, सबैभन्दा ठुलो कुरा भनेको सार्वजनिक सेवा प्रवाहमा वातावरणीय प्रभाव पर्दछ। त्यसका लागि कार्यालय हुनु पर्यो, संरचना उचित वातावरण चाहियो। यावत विषय र वातावरणसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ प्रभाव पार्दछ सार्वजनिक सेवा प्रवाहमा। अब सार्वजनिक सेवा प्रवाह बहुआयामिक हुन्छ है। सार्वजनिक सेवा प्रवाह बहुआयामिक विषय हो। यसका विविध आयामहरू छन्। ती आयामहरू मैले चाहिँ पछि यहाँ तलतिर चाहिँ मैले समेटेको छु। अब सार्वजनिक सेवा प्रवाहको महत्त्व के हो त? सार्वजनिक सेवा प्रवाह भएन भने के हुन्छ? छ के भएको छ, भएन भने के हुन्छ? महत्त्व के हो सार्वजनिक सेवा प्रवाहको? यो कुरा बुझौँ। सार्वजनिक सेवा प्रवाहले नागरिकको भोइस, चोइस र राइटको सम्बोधन गर्छ है। नागरिकको भोइस, चोइस र राइटको सम्बोधन गर्छ। कसले भन्दा? सार्वजनिक सेवा प्रवाहले। अनि नागरिकका अधिकारहरू स्थापित गराउन सार्वजनिक सेवा प्रवाहको महत्त्व छ। मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न। हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाह भएन भने, समान तरिकाले सार्वजनिक सेवा प्रवाह भएन भने मुलुकमा अशान्ति हुन्छ, द्वन्द्व पैदा हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। अनि के हुन्छ भन्दा समाजमा द्वन्द्व कलह सिर्जना भएपछि समाज अशान्ति हुन्छ र सार्वजनिक सेवा प्रवाहले मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्न सहयोग पुर्याउँछ। अर्को, नागरिकका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सार्वजनिक सेवाले मद्दत गर्छ। त्यो त्यसको महत्त्व छ। लोकतन्त्रका लाभको प्रभावकारी रूपमा वितरण गर्न। अर्को, नागरिकलाई आकस्मिक र विकासात्मक सेवाहरू उपलब्ध गराउन। अर्को, न्याय प्रदान गरी दण्डहीनताको अन्त्य गर्न। हेर्नुहोस्, मैले भनिसकेँ, समाजमा शोषक शासकहरूलाई चाहिँ के गर्न? दण्डित गर्न। अब समाजमा अन्याय, अत्याचार र एउटा विकृति, विसङ्गति हुन नदिन सार्वजनिक सेवा प्रवाहले निकै नै ठुलो भूमिका निर्वाह गर्दछ। र कसरी भन्दा पीडितलाई न्याय प्रदान गरी यो दण्डहीनताको अन्त्य गर्छ कि भनेको यो पीडितलाई न्याय प्रदान गर्यो भने समाजमा अपराध नियन्त्रणमा सहयोग पुग्छ। यति बुझ्नुहोस्। मौलिक हक र मानवाधिकारको प्रवर्धन गर्छ सार्वजनिक सेवा प्रवाहले। सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा प्रतिबिम्ब गर्छ। ठिक छ। अनि सरकारको वैधता स्थापित गर्छ। भनिसके सरकारको रूपमा काम गर्ने हो, सरकारको प्रतिनिधिको रूपमा काम गर्ने हो सार्वजनिक सेवा प्रवाहमा। अब कसरी? सार्वजनिक सेवा प्रवाह चाहिँ सरकारले कार्य सम्पादन गर्दा अथवा सेवा प्रवाह गर्दाको अवस्था पनि त प्रक्रिया पनि के हो भन्दा सार्वजनिक सेवा प्रवाह हो। अनि सरकारको वैधता स्थापित गर्ने भएन? गर्छ। राज्यप्रति नागरिकको अपनत्व भाव सिर्जना गर्छ। भइसक्यो। मानिसको जीवनयापन र जीवनशैलीमा सुधार ल्याउँछ। सार्वजनिक सेवा प्रवाहले सबैको जीवनस्तरमा सुधार ल्याउँछ, जीवनशैलीमा सुधार ल्याउँछ, यति भनिएको हो। अनि जनताको सेवा सन्तुष्टि अभिवृद्धि गर्छ। सबैलाई समान तरिकाले छिटो, छरितो, चुस्त, दुरुस्त, पारदर्शी सेवा प्रवाह भयो भने के हुन्छ त भन्दा सरकारप्रति नागरिकको अथवा जनताको एउटा सन्तुष्टि अभिवृद्धि हुन्छ। निर्धारित समय स्थान र गुणस्तरमा चाहिँ सेवा प्रदान गर्न सार्वजनिक सेवा प्रवाहको महत्त्व छ। अर्को भनेको मुलुकमा खोज, अनुसन्धान, अध्ययनका लागि चाहिँ
नवप्रवर्धनको विकास गर्न पनि महत्त्व छ। अर्को विषयवस्तु के हो त भन्दा सार्वजनिक सेवा प्रवाहको प्रक्रिया चक्र र चरण भन्ने कुरा एउटै हो। अब यसलाई चाहिँ मैले चाहिँ छोटोमा देखाउँछु, यति भन्दा पछि पुग्छ तपाईँले। सबैभन्दा सुरुमा पहिलो चरण भनेको, पहिलो प्रक्रिया भनेको त पहिलो थाल्ने भनेको सेवाग्राहीको पहिचान, समस्या केलाउने, अनि समस्या मध्ये पनि समस्याको प्राथमिकता कुन समस्यालाई चाहिँ कुन समस्या पहिलो प्राथमिकता पर्छ, कुन समस्या जटिल छ त्यसमा प्राथमिकताको पहिचान गर्ने, निरन्तर रूपमा सार्वजनिक प्रवाहको अनुगमन निरन्तर रूपमा रहने, पृष्ठपोषण गर्ने, अनि पृष्ठपोषणबाट के हुन्छ, सुधार हुन्छ। यो भयो सार्वजनिक सेवा प्रवाहको प्रक्रिया। अब सार्वजनिक सेवा प्रवाहको सिद्धान्त हेर्नुहोस् है। सार्वजनिक सेवा प्रवाहको सिद्धान्त भन्यो भने अथवा कुनै पनि विषयवस्तुको सिद्धान्त भन्यो भने त्यो विषयवस्तुलाई राम्रो बनाउनका लागि, प्रभावकारी एवं व्यवस्थित बनाउनका लागि विगतदेखि नै एउटा प्रचलनमा रहेका मूल्य, मान्यता, सिद्धान्त, एउटा विधि पद्धतिलाई के भन्छ भन्दा एउटा चाहिँ सिद्धान्त भन्छ के। भनेको तपाईँले के बुझ्नु, त्यो विषयवस्तुलाई एउटा प्रभावी सेवा प्रवाहको सिद्धान्त भनेको लागि विगतदेखि नै प्रचलनमा रहेको यसका सिद्धान्त भनिन्छ। जुन अब सिद्धान्तमा त्यो विषयवस्तुलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ भन्ने विषय जोडिन्छ यहाँ। सुशासनको सिद्धान्त, नागरिक बडापत्रको सिद्धान्त, सरलताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, तटस्थता र प्रतिबद्धताको सिद्धान्त, समान व्यवहारको सिद्धान्त, नागरिक छनौटको, मितव्ययिता र गुणस्तरीयताको सिद्धान्त, शीघ्रताको सिद्धान्त, सूचना प्रवाहको सिद्धान्त, विद्युतीय शासनको सिद्धान्त। यी भए सार्वजनिक सेवा प्रवाहका सिद्धान्त। अब यो विषयवस्तु भनेको मैले अब समेट्ने सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका। हेर्नुहोस् है, यो परीक्षाका दृष्टिकोणले निकै महत्त्वपूर्ण छ है, र तपाईँहरूको कतिपय दिएको छ। स्रोतहरूबाट चाहिँ मैले सामग्रीहरू निर्माण गरिरहेको छु, र यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेको छ। सबैभन्दा पहिला चाहिँ सार्वजनिक यो सेवा प्रदायकले के भूमिका निर्वाह गर्नु पर्यो, के कर्तव्य पालना गर्नु पर्यो भन्दा प्रचलित कानुनको परिपालना गर्नु पर्यो, कानुनको कार्यान्वयन गर्नु पर्यो, सार्वजनिक स्रोत साधनको मितव्ययी ढङ्गले प्रयोग गर्नु पर्यो, दुरुपयोग हुन दिनु भएन, सदुपयोग तरिकाले चाहिँ सही तरिकाले सही ठाउँमा सदुपयोग गर्नु पर्यो, आचरण अनुशासनको पालना गर्नु पर्यो, सेवाग्राहीको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु पर्यो। भनेको सेवाग्राहीको माग एकातिर छ, जस्तो नागरिकलाई यो एउटा सेवाग्राहीलाई अथवा कुनै सेवाग्राहीलाई त्यसमा पानी चाहिएको छ भने अथवा खानेपानीको पहुँच पुगेको छैन, खानेपानी चाहिएको छ भने त्यहाँ सडक पुर्याएर भएन है, किनभने त्यहाँ चाहिँ पानी हो पहिलो प्राथमिकता, पानीको अभाव छ, पानी पुर्याउनु पर्यो, अनि सडक छ भने सडक पुर्याउनु। नागरिकको आवश्यकता के छ, आवश्यकता अनुसार सेवा प्रवाह गर्नु पर्यो। अर्को कुरा, सेवाग्राही समक्ष मर्यादित ढङ्गले प्रस्तुत हुने र सभ्य व्यवहार गर्ने, यो मैले भन्नु परेन है। सार्वजनिक सेवा प्रवाहका सिद्धान्तलाई चाहिँ अनुसरण गर्ने, जति पनि अब सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने एउटा के गर्दाखेरि चुस्त दुरुस्त हुन्छ हो, त्यो सिद्धान्तलाई चाहिँ अवलम्बन गर्नु पर्यो भनिएको हो, अनुसरण गर्नु पर्यो भनिएको हो। नागरिक बडापत्रको परिपालना गरेर सेवा प्रवाह गर्ने, प्रत्येक कार्यालयमा नागरिक बडापत्रको परिपालना गरेर चाहिँ सेवा प्रवाह गर्नुपर्छ भनिएको हो। यो चाहिँ अब एउटा भूमिका हो। अनि सेवा प्रवाहमा तटस्थता र प्रतिबद्धताको सिद्धान्तलाई अनुसरण गर्ने, अनि सार्वजनिक सेवा प्रवाहमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, सार्वजनिक सेवा प्रवाहमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, अनि सेवाग्राहीको गुनासो सुन्ने र उचित सम्बोधन गर्ने। के गर्ने, सेवाग्राहीको गुनासो सुन्ने र उचित सम्बोधन गर्ने। अर्को भनेको भ्रष्टाचार रहित कार्यशैलीको अवलम्बन गर्ने।
भ्रष्टाचार रहित कार्यशैलीको अवलम्बन गर्ने, निर्धारित समयमा तोकिएको गुणस्तरमा सेवा प्रवाह गर्ने। तोकिएको समयमा गुणस्तर नघट्ने गरी सेवा प्रवाह गर्ने भनिएको हो, अथवा त्यसलाई चाहिँ सेवा गर्ने, सो कार्य सम्पादन गरिदिने भनेको हो। यो अहिले चाहिँ नेपालको सेवा प्रवाह चाहिँ प्रक्रियामुखी मात्रै छ भन्ने बुझिन्छ है, त्यो त्यस्तो जनगुनासो छ। अब यो प्रक्रियामुखी कामकाज अथवा सेवा प्रवाहलाई चाहिँ नतिजामुखी सेवा प्रवाहमा जोड दिने, यो पनि के हो भन्दा भूमिका हो। अनि मुस्कान सहितको सेवा भनेको छ, मुस्कान सहितको सेवा उपलब्ध गराउने भनेको छ। यो भनेको के भनेको मुस्कान सहितको सेवा? हाँसेर मुस्कान दिने भनेको त्यो पनि होला। सँगसँगै के भनेको हो त भन्दा नागरिकलाई सहज हुने गरी, नागरिकलाई तथा सेवाग्राहीलाई सहज हुने गरी, सेवाग्राहीको कम्फर्टेबलमा र मर्यादित व्यवहारमा है, यति कुरा हो। हाँस्नै पर्छ भनेको चाहिँ विषयवस्तु भनेको अधिकार। मैले अगाडि के भने? सेवा प्रदायकको भूमिका भने। अब सेवाग्राहीको अधिकार। सेवाग्राहीले कस्ता कस्ता अधिकार पाउँछन्, अधिकार पाउनका लागि के अधिकार, के कर्तव्य पुरा गर्नुपर्छ, त्यो पनि मैले समेटेको छु। अहिले चाहिँ अधिकार, सेवा प्रवाहमा सेवाग्राहीको अधिकार, सेवाको छनौट गर्ने अधिकार, गुणस्तरीय सेवा प्राप्तिको अधिकार, छिटो छरिदो रूपमा सेवा प्राप्तिको अधिकार, सरल र सहज रूपमा सेवा प्राप्तिको अधिकार, निष्पक्ष र मर्यादित सेवा प्राप्तिको अधिकार, गुनासो गर्ने र सुनाइको अधिकार है। अब गुनासो गर्नका लागि अब कति धेरै ठाउँमा, धेरै कार्यालयमा, प्रत्येक कार्यालयमा गुनासो पेटिकाको व्यवस्था गरिएको हुन्छ। त्यति मात्रै नभएर गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको हुन्छ। अब सँगसँगै अब ऐन कानुन पनि बनेकै छन् है। ल ठिक छ। अर्को छ एकल बिन्दुबाट सेवा प्राप्ति गर्ने अधिकार। एकल बिन्दुबाट सेवा प्राप्तिको अधिकार भनेको के हो तपाईँलाई थाहा छ? के हो यो भनेको? हेर्नुहोस्, एकल बिन्दुबाट भनेको के हो त भन्दा एउटै कार्यालयभित्रबाट जुन ढोकाबाट हामी भित्र सेवा प्राप्त गर्न गयौँ हो त्यही ढोकाबाट बाहिर निस्कन पर्ने अवस्था भनेको। कतिपय जिल्लामा अहिले एउटा नागरिकता बनाउन मात्रै नभएर एउटा सरकारी कामकाज गर्न कति भौतारिनुपर्छ, कति दुःख गर्नुपर्छ। किनभने भौतिक यो मैले भन्न खोजेको यो एकल बिन्दु सेवा प्राप्तिको अधिकार भनेको, एकल बिन्दु भनेको एउटै कार्यालयबाट र एउटै कार्यकक्षबाट है, एउटै कार्यकक्ष, एउटै कार्यालयबाट, एउटै बिन्दुबाट चाहिँ एउटै कार्यालयबाट सेवा प्राप्तिको अधिकार हुने भनेको हो। धेरै चाहिँ भौतिक संरचनाहरू बनाउँदाखेरि, भौतिक पूर्वाधार बनाउँदाखेरि चाहिँ टाढा टाढा नबनाउने, केन्द्रित भएर चाहिँ त्यसरी सेवा प्राप्ति गर्ने अधिकार हुने भनेको हो। सामाजिक न्यायका आधारमा सेवा प्राप्तिको अधिकार के भनेको? सामाजिक न्यायका आधारमा सेवा प्राप्तिको अधिकार, सार्वजनिक सेवा प्रवाहका सिद्धान्तको परिपालना मार्फत सेवा प्राप्तिको अधिकार, अनि क्षतिपूर्तिको अधिकार है। क्षतिपूर्तिको अधिकार सार्वजनिक, अब यहाँ त व्यवस्था छ नि। अब सूचनाको हक छ, अथवा सूचनाको हक सम्बन्धी पनि ऐन नियमहरू बनेका छन्। त्यसमा पनि के भनेको छ भन्दा आफ्नो वा सार्वजनिक सरोकारसँग सम्बन्धित सूचना, आफ्नो वा सार्वजनिक सरोकारको सूचना माग्दा नपाएमा वा दिन हिचकिचाएमा सार्वजनिक निकाय वा सूचना दिनुपर्ने सूचना प्रदायक निकाय अब दिन नमानेमा उसले एउटा चाहिँ गुनासो गर्न सक्छ, वा चाहिँ उसले चाहिँ उजुरी गर्न सक्छ र उसले चाहिँ क्षतिपूर्ति सहितको सेवा प्राप्त गर्छ। यो भनेको ल। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्व, मैले अगाडि भनेको अर्थ कर्तव्य भयो, अब चाहिँ दायित्व। के काम गर्नुपर्छ त? ती सेवा प्राप्ति गर्नका लागि चाहिँ प्राप्ति गर्नु मात्रै पनि सेवा प्रदायकको, सेवाग्राहीको अधिकारको कुरा होइन कि कर्तव्य पनि त पालना गर्नु पर्यो, भूमिका पनि त निर्वाह गर्नु पर्यो, त्यसमा केही दायित्व छन्, दायित्व पनि पालना गर्नु पर्यो। के हुन् त ती भन्दा प्रचलित ऐन नियम कानुनको विषयमा जानकारी राख्ने, सेवा प्रवाहको प्रक्रियाबारे जानकारी राख्ने। हेर्नुहोस् है, यो सेवा प्रक्रियाको बारेमा जानकारी राख्ने भनेको छ। यो भनेको हामी वडा कार्यालय वा जिल्ला प्रशासनमा नागरिकता बनाउन जाँदैछौँ।
नागरिकता बनाउनका लागि के प्रक्रिया पुर्याउनुपर्छ, वडाबाट सिफारिस लग्ने कुरा होला, त्यस पछाडि चाहिँ अब अभिभावक वा संरक्षणको जानुपर्ने अवस्था होला, त्यसका प्रक्रिया के छन् सबै प्रक्रियाको जानकारी लिनु पर्यो र पालना गर्नु पर्यो के। आफूले चाहिँ आफ्नो कर्तव्य पालना नगर्ने अनि चाहिँ सेवा प्राप्त छिटो छरितो चाहेर पनि त भएन, त्यो हो खास। यो समस्यामा आउँछ, यो नागरिकका यो सबै समस्यामा जोडिन्छ पछाडि। समस्या सार्वजनिक सेवा प्रवाहको समस्या भन्ने छ, समस्यामा जोड्छु म। अनि ऐन कानुनको परिपालना गर्ने भनिसके। सेवा प्रदायक समक्ष नम्र र शिष्ट रूपमा प्रस्तुत हुने। अनि सेवा प्रदायकले चाहिँ नम्र र शिष्ट रूपमा सेवा प्राप्त गर्नुपर्ने, मुस्कानसहितको सेवा दिनुपर्ने। अनि सेवाग्राहीले चाहिँ जस्तो व्यवहार गरे पनि हुने, त्यो चाहिँ होइन नि हो। सेवा प्रदायक समक्ष एउटा सेवाग्राही पनि नम्र र शिष्ट हुनुपर्छ भनेको, मर्यादित हुनुपर्छ भनेको। अनि सेवा प्रदायकलाई अनुचित प्रभाव नपार्ने। हेर्नुहोस्, पृथ्वीनारायण शाहले के भनेका थिए इतिहासमा, घुस दिन्या र लिन्या दुवै देशका शत्रु हुन् भनेका थिए। अनि अब कुनै पनि अवांछित प्रभाव पार्नु भएन सेवा प्रदायक निकायलाई वा सेवा प्रवाह गर्ने व्यक्तिलाई, त्यो भनेको यो चाहिँ। अर्को, सेवा प्रवाहप्रति सकारात्मक दृष्टिकोण राख्ने है, सेवा प्रवाहप्रति सकारात्मक दृष्टिकोण राख्ने। अर्को, आवश्यक कागजात र प्रक्रिया पुरा गर्ने। अर्को, आफ्नो अधिकारप्रति सजग रहने र दायित्व पुरा गर्ने। अर्को, उचित ठाउँमा समयमै गुनासो गर्ने। अर्को, आफूलाई राज्यको एक असल र जिम्मेवार नागरिकको रूपमा चाहिँ प्रस्तुत गर्ने भनेको। यो भए सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको कर्तव्य, दायित्व वा भूमिका। यति कुरा मैले गरेँ। अब तपाईँले जान्नुपर्ने विषय भनेको के हो भन्दा, सार्वजनिक सेवा प्रवाहका माध्यम के हो त माध्यम। अब माध्यम भनेको कार्यालयहरू अथवा चाहिँ त्यसका माध्यमहरू, त्यसका चाहिँ निकायहरू के हुन् भनेको। सबैभन्दा सुरुमा सङ्घीय सरकार र मातहतका निकाय, अनि संवैधानिक निकायहरू, न्यायालय र मातहतका अदालतहरू, प्रदेश सरकार र मातहतका निकायहरू, स्थानीय सरकार र मातहतका निकायहरू, सार्वजनिक संस्थान, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, सामुदायिक सङ्घ संस्था। यी के हुन्छ भन्दा सार्वजनिक सेवा प्रवाहका माध्यम हुने चाहिँ। अब सार्वजनिक सेवा प्रवाहका तरिका भनेको र ढाँचा भनेको कुरा एउटै हो, यति कुरा बुझौँ। के हुन्छ ढाँचा भन्दा तरिका के हुन्छ, सार्वजनिक सेवा प्रवाहका तरिका के हुन्। सरकार स्वयंले प्रवाह गर्ने, अर्ध सरकारी निकाय मार्फत प्रवाह गर्ने सेवा, अथवा सार्वजनिक निजी साझेदारीमा प्रवाह गर्ने, सेवाको अर्ध बजारीकरण गर्ने, निजी क्षेत्रले प्रवाह गर्ने, गैर सरकारी सङ्घ संस्था मार्फत प्रवाह गर्ने, सामुदायिक सङ्घ संस्था मार्फत प्रवाह गर्ने, नागरिक समाजको परिचालन गर्ने। यी भए के त भन्दा सार्वजनिक सेवा प्रवाहका तरिका भए। अब हामी जाउँ सार्वजनिक सेवा प्रवाहका लागि अथवा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारिताको लागि गरिएका व्यवस्थाहरू के हुन्। व्यवस्था भन्ने बित्तिकै तपाईँले चारवटा कुरा सम्झने, चारवटा कुरा सम्झि नै हाल्ने है। व्यवस्था भन्ने बित्तिकै, प्रयास भन्ने बित्तिकै तपाईँले चारवटा कुरा सम्झिहाल्ने। व्यवस्था, प्रयास, प्रावधान भन्ने बित्तिकै चारवटा कुरा के हुन् त, संवैधानिक र कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था र अन्य व्यवस्था। यसरी तपाईँले चारवटा कुरा सम्झिने। अब नेपालमा सार्वजनिक सेवा प्रवाहको प्रभावकारिताका लागि संवैधानिक, कानुनी, संस्थागत र कार्यक्रम व्यवस्थाहरू गरिएको छ, जुन देहाय बमोजिम प्रस्तुत गरिएको छ भनेको छ। अब हामी सबैभन्दा सुरुमा संवैधानिक व्यवस्था र कानुनी व्यवस्थामा जाउँ। नेपालको संविधान है, सार्वजनिक सेवा प्रवाहको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अन्तर्गत नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, निजामती सेवा ऐन 2049 र नियमावली 2050, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065, नेपाल सरकारको कार्यविभाजन नियमावली 2074, गुनासो सुनवाई निर्देशिका 2063, सेवा अभियान निर्देशिका 2065, चालु आवधिक योजनाको अथवा आर्थिक वर्षको बजेट र चालु आवधिक योजना के हुन्छ भन्दा यी चाहिँ संवैधानिक र कानुनी व्यवस्था भए। अब चाहिँ सार्वजनिक सेवा प्रवाहका संस्थागत व्यवस्था के हुन्। मैले सार्वजनिक सेवा प्रवाहका माध्यम भने नि हो। माध्यम भन्नु र
सार्वजनिक सेवा प्रवाहका संस्थागत व्यवस्था भन्ने कुरा एउटै हुन्छ है ल। सङ्घीय सरकार मातहतका निकाय, संवैधानिक निकाय, न्यायालय र मातहतका अदालत, प्रदेश सरकार मातहतका निकाय, स्थानीय सरकार मातहतका निकाय, सार्वजनिक निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, सामुदायिक सङ्घ संस्थाहरू, यी भए संस्थागत व्यवस्था। कार्यक्रमगत व्यवस्था के छन्? नागरिक बडापत्रको प्रयोग, विद्युतीय शासनको अवलम्बन, घुम्ती सेवा शिविर, सूचना अधिकारी र प्रवक्ताको व्यवस्था, सार्वजनिक सुनवाई, हेल्प डेस्क, टोल फ्री सिस्टम है, टोकन नम्बर, टोल फ्री सिस्टम, यी के हुन्छ भन्दा कार्यक्रमगत व्यवस्था। अब नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्था। अब दुई तरिकाले वर्तमान अवस्था लेख्न सकिन्छ है, दुई तरिकाले वर्तमान अवस्था लेख्न सकिन्छ। सकभर त वर्तमान अवस्था भन्यो भने डाटालाई लेख्ने, डाटा आएन वा डाटा लेख्नै पर्छ भन्ने पनि छैन। त्यसको सकारात्मक अवस्था के छ, नकारात्मक अवस्था के छ, त्यसको सबल पक्ष के छ, दुर्बल पक्ष के छ, त्यो लेख्ने, छुट्याएर केमा वर्तमान अवस्था भन्यो भने। अब नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्था भनेर सोध्यो। सबल अवस्थामा अथवा सकारात्मक अवस्था, सकारात्मक पक्षमा के भन्ने भन्दा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन संविधान, योजना, बजेट र नीति तथा कार्यक्रममा उक्त विषय समावेश गरिएको। अर्को सुशासन ऐनले गुनासो व्यवस्थापन, घुम्ती सेवा, सार्वजनिक सुनाइको व्यवस्था गरेको। अर्को निजामती सेवा ऐन तथा नियमावलीमा अनुशासन र आचरणको व्यवस्था। अर्को ई गभर्नेन्सलाई प्राथमिकता दिएको। अर्को क्षतिपूर्ति सहितको नागरिक बडापत्रको प्रयोग। अर्को हेलो सरकार, हेल्प डेस्क, टोकन सिस्टम सञ्चालन गरिएको। अर्को नवीनतम प्रविधि सहितको सेवा प्रवाह सुचारू गरिएको आदि के भयो त भन्दा यी चाहिँ सबल पक्ष भए। अब दुर्बल पक्ष के छन् भन्दा सार्वजनिक सेवामा छनौटको न्यून अवसर। अर्को सेवाको कम गुणस्तर एवं उच्च मूल्य कायम। अर्को काम पन्छाउने, शोषण लुकाउने प्रविधि हाबी रहनु। अर्को सेवा केन्द्रको अपर्याप्तता, राजनीतिक प्रभाव हाबी रहेको, सदाचार र नैतिकताको कमी, सेवाग्राही र सेवा प्रदायक बीच सुमधुर सम्बन्धको कमी रहेको। अर्को नागरिक बडापत्रको अक्षरशः कार्यान्वयन नहुनु। अर्को अपारदर्शिता तथा गोपनीय कार्यशैली हाबी रहनु। यी के भयो भन्दा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्था अन्तर्गत नकारात्मक अथवा नकारात्मक पक्ष भए। अब हामी जान्छौँ नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा देखा परेका समस्या। म तपाईँले त समस्या भोग्नुहोस् भन्दिनँ, फेरि है समस्या भोग्नुहोस् भन्दिनँ। समस्या भनेको तपाईँले देखेका समस्या, सेवा प्रदायको निकायबाट के देख्नुहुन्छ, सेवाग्राहीबाट के देख्नुहुन्छ, कानुनबाट के देख्नुहुन्छ, राज्यबाट के देख्नुहुन्छ र नागरिक समाजबाट के देख्नुहुन्छ, यी सबै समस्यालाई कमन रूपमा लेख्ने, त्यो लेखे पुग्छ। अब के छन् त समस्या हेरौँ। नीतिगत अस्पष्टता र भएका नीतिहरूको अद्यावधिक हुन नसक्नु, असल राजनीतिक संस्कारको र राजनीतिक प्रतिबद्धताको कमी, सार्वजनिक सेवाको गुणस्तर मापन निर्धारण नहुनु, सेवा वितरण प्रणालीमा लाभ लागत विश्लेषण हुन नसक्नु, सेवा प्रवाह गर्ने निकायबीच समन्वयको प्रभाव रहनु, कर्मचारीहरूमा जनसेवाको भावनाको कमी, निर्णय प्रक्रिया लामो एवं झन्झटिलो हुनु, पूर्वाधार एवं आवश्यक स्रोत साधनको न्यूनता रहनु, कर्मचारीले अधिकार खोज्ने तर जिम्मेवारी पन्छाउने प्रविधि कायमै रहनु। मैले भनिसकेँ अगाडि यी कुरा के हुन्छ भन्दा सार्वजनिक सेवा प्रवाहका समस्या हुन्। अर्को सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोगमा विस्तार गर्न नसक्नु, यी भए। अब समस्याको समाधान त तिनीलाई उल्टाइदिने भइहाल्यो। नीति स्पष्ट र पारदर्शिता कायम गर्ने, असल राजनीतिक संस्कारको विकास गर्ने, सेवाग्राहीको हितलाई मध्यनजर गर्दै सेवा प्रवाह गर्ने, सार्वजनिक सेवाको गुणस्तर र मापदण्ड निर्धारण गर्ने, सबै कार्यालयका रिक्त दरबन्दीमा स्थानीय भनेको होइन स्थायी हो यो, स्थायी कर्मचारी पदपूर्ति गर्ने, कार्यालय कर्मचारीहरूमा जनसेवाको भावना विकास गराउने, सबै नागरिक बडापत्र गुनासो सुनवाई संयन्त्र, हेल्प डेस्क
उजुरी पेटिका लगायतका व्यवस्थाहरूको प्रभावकारी रूपमा व्यवस्था गर्ने, अनि सेवा वितरण प्रणालीमा लाभ लागत विश्लेषण गर्ने, कार्य सम्पादन मूल्याङ्कनलाई दण्ड पुरस्कार प्रणालीसँग आबद्ध गर्ने, प्रक्रियालाई भन्दा नतिजामा जोड दिने। यी भए समस्या समाधानका उपाय। अब सार्वजनिक सेवा प्रवाह प्राथमिकता प्रभावकारी मापनका मूलभूत मापदण्ड। हेर्नुहोस् है, सार्वजनिक सेवा प्रभावकारी छ छैन भनेर मापन गर्ने सूचक के हुन् त, मापदण्ड के छ त है, त्यो कुरा भनेको हो। भनेको सार्वजनिक सेवा प्रवाह त्यत्तिकै प्रभावकारी भयो भनेर पनि भएन, त्यसका मापन हुन्छन्, त्यसको मापन गर्ने केही मापदण्ड हुन्छन्, त्यसका मापन गर्ने केही सूचक हुन्छन्, मापन गर्ने केही निश्चित दायरा हुन्छ। ग्राहकको सन्तुष्टि, यो भनेको पहिलो लागत कम जनशक्तिमा श्रम कम समय र लागतमा सन्तुष्टि भनेको कार्य सम्पादन बढी हुनुपर्ने, सेवा प्रभाव बढी हुनुपर्ने अवस्था एउटा मापन भयो। अर्को समयमा सेवा प्राप्त गर्ने है, ढिला सुस्ती नहुने भनेको छिटो छरितो चुस्त दुरुस्त भनेको हो। अनि सम्पर्क बिन्दु भनेको यो एकल बिन्दुबाट सेवा प्रभाव भए नभएको यो चाहिँ मापन भयो। अर्को अन्य राष्ट्रले अवलम्बन गरेका सूचकहरू पनि यसमा पर्दछन्। हेर्नुहोस्, मैले अहिलेसम्म तपाईँलाई के जानकारी गराएँ भन्दा सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, त्यसका तरिकाहरू, सार्वजनिक सेवा प्रवाहको समस्या, अनि सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार कर्तव्य, अनि सेवाग्राही सेवा प्रवाह यावत विषयहरू मैले सेवा प्रवाह मात्रै पढेर हुँदैन। सार्वजनिक सेवा प्रवाह भनेको के, अनि सार्वजनिक सेवा प्रवाह सँगसँगै जोडिएको एउटा नागरिक बडापत्र भनेको छ। के हो त यो नागरिक बडापत्र? नागरिक बडापत्र प्रत्येक कार्यालयमा नागरिक बडापत्र अवलम्बन गर्नुपर्ने भने त भन्यौँ। के रहेछ त नागरिक बडापत्र भनेको, यो बुझौँ। नागरिक बडापत्रको बारेमा पनि छोटोमा बुझौँ। हेर्नुहोस्, सेवाग्राहीको महान अधिकार पत्र हो यो भनेको। छोटोमा यति बुझ्नुहोस्, सेवाग्राहीको महान अधिकार पत्र भन्नु सकिन्छ। तर त्यति मात्रै भएर भन्दा पनि अझ राम्रो लागि चाहिँ सार्वजनिक निकायले प्रवाह गर्ने सेवाको सम्बन्धमा विस्तृत विवरण उल्लेख गरी सबै बुझ्ने गरी पहुँचको स्थानमा राखिएको दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। है, एक्जाममा कोर कुरा लेख्ने कुरा चाहिँ यो हो कि खासमा, माथि हेडिङ पोइन्टमा सेवाग्राहीको महान अधिकार पत्र भनेर लेख्ने, अनि तल आएर सार्वजनिक निकायले प्रवाह गर्ने सेवाको सम्बन्धमा विस्तृत विवरण उल्लेख गरी सबैले बुझ्ने गरी पहुँचको स्थानमा राखेको दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ भनेर लेख्ने। अर्को भनेको यसमा यो नागरिक बडापत्रमा चाहिँ यो सेवाको प्रकृति के छन्, यसका प्रकार के हुन्छ, अनि सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया के हुन्, के कागजात चाहिन्छ त्यो कुरा समेटेको हुन्छ, अनि सेवा प्राप्त गर्न लाग्ने समय कति समय लाग्छ त्यो कुरा समेटेको हुन्छ नागरिक बडापत्रमा। अनि सेवा प्राप्त गरे बापत कति शुल्क तिर्नुपर्छ, अनि शुल्क भुक्तानी गर्ने प्रक्रिया के हो, अनि त्यस पछाडि चाहिँ यो सेवाको गुणस्तर कतिको छ, सेवा प्राप्त गर्ने स्थान के हो, जिम्मेवार पदाधिकारी, त्यसको चाहिँ सेवा प्रवाह गर्ने जिम्मेवार अधिकारी को हो, व्यक्ति को हो, गुनासो संयन्त्र के हो, गुनासो कसलाई गर्ने, गुनासो सुनाइ संयन्त्र के हो, गुनासो कसले सुनाइ गर्छ, तोकिएको समय लागत र गुणस्तरमा सेवा प्राप्त हुन नसकेमा चाहिँ क्षतिपूर्तिको प्राप्त गर्ने प्रावधान समेत चाहिँ व्यवस्था गरिएको हुन्छ। भनेको यो त्यसमा सबै कुराहरू काम अब चाहिँ कसरी सेवा प्रवाह गर्ने, कसरी सेवा प्राप्त गर्ने भन्ने कुरा, कार्य प्रक्रिया पद्धति अवलम्बन गरिएको हुन्छ। त्यसमा सबै कुरा समावेश गरिएको हुन्छ। त्यहाँ बोर्डमा एउटा दस्तावेज हो त्यो भनेको, सबैले देख्ने स्थानमा कार्यालयमा राखिएको हुन्छ। नागरिक बडापत्र भनेको एउटा प्रक्रिया छ, के पालना गर्नुपर्छ, कागजात के चाहिन्छ, समय कति लाग्छ, तिर्नुपर्ने शुल्क के हो, कसरी तिर्ने, कहाँ पाइन्छ सेवा, अनि कसलाई सम्पर्क गर्ने, कसलाई खबर गर्ने, अनि अब गुनासो सुनवाई कसले गर्छ, गुनासो कसलाई राख्ने, अनि गुणस्तरको सेवा नपाएमा के गर्ने, क्षतिपूर्तिका लागि के प्रावधान छ भन्ने विषय चाहिँ त्यहाँ समावेश गरिएको हुन्छ। अनि
नागरिक बडापत्रले सार्वजनिक निकाय र आम सेवाग्राही बीच चाहिँ सुमधुर सम्बन्ध स्थापित गर्न चाहिँ मद्दत गर्छ। अनि यो परिवर्तित प्रावधानको बारेमा पनि समेत यसले चाहिँ सुसूचित गर्दछ। अर्को, यो सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, वस्तुनिष्ठ एवं प्रभावकारी बनाउनका लागि नागरिक बडापत्रले चाहिँ के गर्छ भन्दा एउटा आधार स्तम्भ चाहिँ एउटा यति कुरा बुझौँ, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, दुरुस्त, पारदर्शी, प्रभावकारी, छिटो, सजिलो बनाउनका लागि चाहिँ नागरिक बडापत्र एउटा पूर्व शर्तको रूपमा काम गर्दछ भन्ने कुरा बुझ्नु सक्यो। अब अर्को भनेको यो नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो त? कहिलेदेखि भयो? सन् 1971 बेलायतबाट भएको पाइन्छ। नेपालमा पनि प्रशासनको सुधार यो प्रशासन सुधार आयोग 2068 सालको सिफारिस बमोजिम 2056 सालमा चाहिँ निमुखालाई न्याय, गरिबीलाई आय कार्यक्रमबाट चाहिँ सुरु भएको पाइन्छ। अनि यो विक्रमसम्म 2061 सालदेखि चाहिँ यसलाई सबै सरकारी कार्यालयमा चाहिँ अनिवार्य रूपमा लागू गरिएको। हेर्नुहोस् है, यो सोध्न सक्छ, जिकेका लागि पनि सोध्न सक्छ, अरू ठाउँमा पनि गएर राख्न सकिन्छ। नेपालमा नागरिक बडापत्र 2061 सालबाट चाहिँ सबै कार्यालयमा अनिवार्य सुरु भएको। 2056 सालबाट चाहिँ निमुखालाई न्याय, गरिबीलाई आय भन्ने कार्यक्रमबाट सुरु भएको पाइन्छ। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 बमोजिम यो नागरिक बडापत्रलाई कानुनी प्रत्याभूति गरिएको छ भने 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा चाहिँ आएको पाइन्छ। अनि प्रत्येक निकायले आफ्नो कार्यालयमा नागरिक बडापत्र अनिवार्य रूपमा चाहिँ अध्यावधि गर्नुपर्ने, अनिवार्य राख्नुपर्ने र अध्यावधि गर्नुपर्ने प्रावधान चाहिँ यसले गरेको छ। हेर्नुहोस्, नागरिक बडापत्रको महत्त्व के हो? नागरिक बडापत्रको महत्त्व सार्वजनिक सेवा प्रवाहको बडापत्रसँग मिल्छ, सार्वजनिक सेवा प्रवाहको महत्त्वसँग मिल्छ। अब एक कुरा बुझौँ, त्यही पनि सार्वजनिक निकायबाट प्रदान गरिने सेवाको सन्दर्भमा आम नागरिकलाई सूचित गराउन, सरकारी कार्यालयहरूमा सरकारी क्रियाकलापहरूमा हुने अनियमितता, भ्रष्टाचार र छलकपटको न्यूनीकरण गर्न, सेवा प्रवाहको प्रभावकारिताको निम्ति आम नागरिकको जनसहभागिता वृद्धि गर्न, परिवर्तित कानुनको बारेमा आम नागरिकलाई जानकारी गराउन, सेवाको प्रकृति, किसिम, लागत, गुणस्तर लगायतका सम्पूर्ण प्रक्रियाको बारेमा स्पष्ट जानकारी प्रदान गर्न, सेवामा हुने सबै प्रकारको विभेद, शोषण, अन्याय र अत्याचारको अन्त्य गर्न, अनुगमन मूल्याङ्कन प्रणालीलाई व्यावहारिक बनाउन, सेवा प्रदायक सार्वजनिक निकायमा हुने अनावश्यक भिडभाड र होहल्ला नियन्त्रण गर्न, उचित समय, स्थान र विधिबाट गुनासो सुन्ने पद्धतिको विकास गर्न, सेवा प्रवाह सरल, सहज र जनमुखी, मितव्ययी र प्रभावकारी बनाउन। यी के हुन् त भन्दा नागरिक बडापत्रको महत्त्व हो। अब सार्वजनिक सुनवाई यो पनि सार्वजनिक सेवा प्रवाहको एउटा पूर्व शर्तको रूपमा, एउटा आयामको रूपमा रहन्छ। के हो त यो सार्वजनिक सुनवाई भनेको? तपाईँले सुन्नुभएको छ होला, एउटा कार्यालयले सार्वजनिक सुनवाई गर्दैछ भनेर सुन्नुभएको छ होला नि त, एउटा सूचना पनि सुन्नुभएको छ होला, कतै न कतै तपाईँले सार्वजनिक सुनवाई भन्ने शब्द पक्कै सुन्नुभएको छ। के हो त सार्वजनिक सुनवाई भनेको? सार्वजनिक सुनवाई भनेको केही होइन। सार्वजनिक सुनवाई भनेको सार्वजनिक सरकारको विषयमा सेवाको प्रभावकारिताको निमित्त चाहिँ सरकारी निकायले सार्वजनिक सेवा, जनगुनासो र सरकारको मुद्दाहरू सुनाउने र सुधारको उपायहरू अवलम्बन गर्ने सरकारवाला निकाय र जनताबीच हुने खुला छलफल र बहस हो। यति बुझ्नुहोस्, एउटा यो सार्वजनिक निकाय अथवा सरकारवाला निकाय र जनताबीच हुने एउटा खुला छलफल र बहस हो सार्वजनिक सुनवाई भन्ने कुरा बुझ्न सकिन्छ। अनि सार्वजनिक सुनवाई एक जनमुखी मान्यता हो जसले सुन्ने, सुनाउने, सुझाव र मार्गदर्शन प्रस्तुत गर्ने कार्य गर्दछ भनेको छ। सार्वजनिक सुनवाईलाई सेवा प्रवाहमा सुशासन अभिवृद्धि गर्ने औजारको रूपमा चाहिँ लिने गरिएको पाइन्छ। यसले सार्वजनिक निकायमा पदाधिकारीले चाहिँ आफूले सम्पादन गरेका कामप्रति जवाबदेही र मितव्ययी हुन अभिवृद्धि गर्दछ। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले सर्वसाधारणलाई सेवा प्राप्त गर्न सेवा प्रदान गर्ने कार्यालयका कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको काम अनि काम कारबाहीलाई चाहिँ स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन र सर्वसाधारण तथा सरकारलाई सम्बोधन गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गराउन प्रावधान उल्लेख गरिएको छ भनेर भनिएको छ। केही होइन, यो भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले चाहिँ के भनेको छ त भन्दा सर्वसाधारणले प्राप्त गर्ने सेवा प्रवाहका विषयमा यो कार्यालय प्रमुखले आफूले बहाल रहेको अवस्थामा कार्यालयको काम कारबाहीलाई चाहिँ स्वच्छ, पारदर्शी, वस्तुनिष्ठ बनाउन सर्वसाधारण तथा सरकारवालालाई चाहिँ सम्बोधन गरेर चाहिँ एउटा तोकिएको सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था चाहिँ कसले गरेको छ भन्दा यो ऐनले गरेको छ। अनि सार्वजनिक सुनवाईको महत्त्व के छ त?
सार्वजनिक सेवा प्रवाहको यथार्थ जानकारी गराउन, सेवाप्रतिको गुनासो तथा उजुरी सम्बोधन गर्न, सेवा प्रवाहमा भएका ढिला सुस्ती र अनियमितताको अन्त्य गर्न, सार्वजनिक निकायबाट सञ्चालित नीति योजना कार्यक्रम र बजेटको जानकारी गराउन, नागरिक बढापत्र सम्बन्धमा जानकारी गराउन, सेवामा हुने सबै प्रकारका भ्रष्टाचार, अनियमितता, छलकपट, ढिनामिना, चुहावट न्यूनीकरण गर्न, अनि सार्वजनिक कोष र सम्पत्तिको सही तरिकाले परिचालन गर्न सघाउन, सरकारवाला जनताको माग, चाहना र आवश्यकता सम्बोधन गर्न, सेवा प्रवाह गर्ने तरिका, प्रक्रिया एवं सम्बन्धमा जानकारी गराउन, सेवा प्रवाहको सम्बन्धी तथा प्रतिफलको उचित जानकारी दिन, सार्वजनिक निकायका पदाधिकारीलाई जवाफदेही, जिम्मेवार र उत्तरदायी बनाउन। के हुन्छ भन्दा यी चाहिँ भए सार्वजनिक सुनवाईका महत्त्व। अब हेर्नुहोस्, अरू कुरा छोडिदिनुहोस्, यो कुरा बुझ्नुहोस्। अब सार्वजनिक सुनवाई सम्बन्धमा भएका कानुनी व्यवस्था के छन् हेर्नुहोस् है। तपाईँले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, नियमावली 2065 पढ्नै पर्छ। त्योबाट पनि दफा 30 पढ्नु होला तपाईँले ऐनबाट है। के भनेको छ त यहाँ, सर्वसाधारणलाई सेवा प्राप्त गर्ने कार्यालयका कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको काम कारबाहीलाई स्वच्छ, पारदर्शी, वस्तुनिष्ठ बनाउन र सर्वसाधारण तथा सरकारवालाको कानुन सम्बद्ध सरकारलाई सम्बोधन गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गराउन पर्ने भनेको छ। अनि सार्वजनिक सुनवाई गर्दा विषयसँग सम्बन्धित विशेषज्ञ, सरकारवाला नागरिक समाजको प्रतिनिधित्व तथा स्थानीय निकायका पदाधिकारी समेतलाई आमन्त्रित गर्नुपर्ने भनेको छ। अनि न्यायिक रोहमा निर्णय गर्नुपर्ने विषयमा सार्वजनिक सुनवाई गर्ने आवश्यक नहुने भनेको छ है। न्यायिक रोह भनेको के हो बुझ्नुहुन्छ? भनेको यो के अरे, यो स्थानीय तहमा चाहिँ जुन छ यो मेलमिलाप छ, मेलमिलाप केन्द्र अथवा चाहिँ यो जुन मुद्दाको मुद्दा चाहिँ एउटा निरूपण गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति भन्ने छ, उपाध्यक्ष वा उपप्रमुख संयोजकत्वमा न्यायिक समिति भन्ने छ। हो त्यसमा चाहिँ सार्वजनिक सुनवाई गर्न पनि जरुरी छैन त्यहाँ चाहिँ है, त्यो चाहिँ जरुरी छैन। त्यसमा चाहिँ अब केही न्यायिक कुराहरू हुन्छन्, त्योमा चाहिँ आवश्यक पर्दैन भनेको हो। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को दफा नियम 19 मा चाहिँ तपाईँले हेर्नु होला। त्यो चाहिँ सार्वजनिक सुनवाई गराउँदा अनुसूची 3 बमोजिम कार्यविधि अपनाउनु पर्ने भनेको छ। त्यहाँ हेर्नु होला, सार्वजनिक सुनवाई प्रत्येक 4 महिनामा चाहिँ कम्तीमा एकपटक गर्नुपर्छ भनेको छ है। 4 महिनामा कम्तीमा एकपटक सार्वजनिक सुनवाई गर्नुपर्छ भनेको छ कानुनमा, तर यो अवलम्बन कतिपय ठाउँमा भएको पाइँदैन। सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दा अन्य कुराको अतिरिक्त देखाएका विषयवस्तु समावेश गर्न सकिने भनेको छ। के हो त यो? आफ्नो कार्यालयबाट सेवाग्राहीलाई उपलब्ध गराइएको वा गराइने सेवा सुविधाको बारेमा जानकारी दिने विषय। अर्को, आफ्नो कार्यालयसँग सम्बन्धित समस्या, जनगुनासो तथा उजुरी। अर्को, आफ्नो कार्यालयबाट चालु आर्थिक वर्षमा सञ्चालन गर्न लागेका योजना, परियोजना, कार्यक्रम, बजेट आदिका बारेमा सम्बन्धित सरकारवाला तथा इच्छुकलाई विस्तृत जानकारी दिने विषय। अर्को, कार्यालयले आफूले सञ्चालन गरेका कार्यक्रमको सकारात्मक वा नकारात्मक प्रभावबारे मूल्याङ्कन गर्ने विषय। अनि अर्को, अघिल्लो सार्वजनिक सुनवाईमा औल्याइएका विषयमा भएका सुधारको उपलब्धि। अर्को, अन्य समसामयिक विषय। के भयो भन्दा अवलम्बन गर्नुपर्ने विषयवस्तु भयो। अब हेर्नुहोस् है, यो विषयवस्तु महत्त्वपूर्ण छ यहाँनिर। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीको आवश्यकता किन छ? यो सोध्न सक्छ। किन छ भन्दा यसले पहिलो कुरा भनेको सार्वजनिक सेवा प्रवाहको सूचना जनतासम्म पुर्याउन काम गर्छ है। सार्वजनिक सेवा प्रवाहको सूचना जनतासम्म पुर्याउन, सेवा प्रवाहलाई आधुनिक, पारदर्शी र शीघ्र बनाउन। अर्को, सेवाग्राहीको माग, चाहना गर्न। अर्को महत्त्वपूर्ण सूचना तथा सहयोग पुर्याउन। अर्को, विश्वसनीय अनि सूचनाको हक वास्तविक कार्यान्वयन गर्न, सेवाग्राहीसँग नजिकको सम्पर्कमा रही कार्य गर्न भनेको चाहिँ
रहेको छ। यो चाहिँ सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर प्रणालीको आवश्यकता किन छ भने यो कुरा लेख्नु होला। र मैले जहिले पनि यो भिडियो निर्माण गरिरहँदाखेरि सामग्री मैले यतिसम्म बोलेर पनि केही आफूले अभ्यास गर्न कई सम्भावित होला। यसो गर्दाखेरि तपाईको आत्मविश्वास है। यसो गर्दाखेरि चाहिँ यी प्रश्न तपाईले एकपल्ट एक चाहिँ दिँदै नेपालको सन्दर्भमा सार्वजनिक सेवा प्रवाहमा देखेका समस्या र समाधानका उपाय प्रस्तुत गर्नुहोस् भनेको छ। 3+3+4 10 नम्बरको प्रश्न नम्बर 5 सार्वजनिक सेवा प्रवाहको तरिका र माध्यमहरू प्रस्तुत गर्दै नेपालमा सार्वजनिक सेवा प्रवाहका चुनौती लेख्नुहोस्। 10 नम्बर क्वेशन नम्बर 6 सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रविधि नेपालमा कुरा आधारित क्वेशन नम्बर 12 सार्वजनिक सेवा प्रवाहका प्रकारहरू उल्लेख गर्दै सेवा प्रदायकको भूमिका र सेवाग्राहीको दायित्व उल्लेख गर्नुहोस्। 10 यति कुरा मैले तपाईहरुलाई समेटेँ। यो सँगसँगै यो भिडियो सँगसँगै मैले चाहिँ सार्वजनिक सेवा प्रवाहसँग जोडिएका सम्पूर्ण विषय नायब सुब्बाको द्वितीय पत्रको खण्ड सीमा रहेका विषय मैले सबै कुरा यही समेटिसकेको छु। तपाईले यो भिडियो हेरिसकेपछि सायद तपाईले अरु कुराहरुलाई खोज्नु पर्दैन, किनभने सबै विषयवस्तु मैले समेटिसकेको छु। अझै पनि तपाईलाई केही छुटेको जस्तो लाग्छ वा तपाईलाई चाहिँ यो टपिकबाट केही प्रश्न छन् अथवा के तपाईलाई अप्ठ्यारो लागेको विषयवस्तु छन् भने कमेन्ट बक्समा छाड्नु होला, समाधान गर्ने प्रयास मैले गरौँला। र सँगसँगै तपाई पनि लोक सेवा आयोगको खरिदार नायब सुब्बा र शाखा अधिकारी तयारी गर्नुहुन्छ भने सोलुसन टिम नेपाल तपाईका लागि तयार अवस्थामा छ र हामी हरेक विषयवस्तुका हरेक समस्याका समाधान खोज्ने गरी आउँछौं। त्यसैले समय लाग्न सक्छ, 1-2 दिन समय लाग्न सक्छ अथवा तपाईले भनेकै समयमा नहुन सक्छ, केही समय लाग्न सक्छ, तर हामी समाधान तपाईको प्रश्नको समाधान हामी गर्छौं। त्यसैले तपाईले सोलुसन टिम नेपाल युट्युब च्यानलसँग तपाई जोडिनु होला र तपाईले अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। र सँगसँगै तपाईको साथीहरु पनि लोक सेवाको तयारी गर्नुहुन्छ भने उहाँहरुलाई पनि यो खबर पुर्याइदिनु होला कि यो भिडियोहरु शेयर गरेर उहाँहरुसम्म पुर्याइदिनु होला, किनभने उहाँहरुको लागि महत्त्वपूर्ण रहन्छ। जतिले फिजिकल क्लास लिनुहुन्छ उहाँहरुका लागि पनि उपयोगी छ र क्लास नलिएका साथीहरुलाई पनि जो अनलाइन क्लास लिनुहुन्छ उहाँहरुका लागि चाहिँ यो महत्त्वपूर्ण छ। त्यसैले यी भिडियो पुरा हेर्नु होला भन्दै आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।